Hello, YouTube. How are you all? Hope you guys are doing well, and I'm doing great. So, Ajuche, we are going to unboxing my fridge, and I'm so excited. अनि till then चाहिँ तपाईँहरूलाई मैले मेरो भ्यू देखाएको मेरो रुमबाट सो अब चाहिँ कुरियर गाई पनि आइपुग्यो आई वाज वेटिङ फर हिम अनि टक्कै रेफ्रिजरेटर आयो अब सो एक्साइटेड टु ओपन तर साथीहरू मैले ओपन गर्दा गर्दा आई फरगट टु फ्लिम इट अनि त्यतिकै मैले फेरि तपाईँहरूलाई देखाउनुको लागि चाहिँ मैले फेक अब हुन्छ नि अनबक्सिङ गरेको जस्तो गरौँ भनेर सोचेको थिएँ फेरि आई थट अफ तपाईँहरूलाई भन्छु भनेर हेर्नु न मैले प्लास्टिकहरू हालेर फेरि मैले नयाँ अनबक्सिङ गर्न आँटेको थिएँ क्या फेरि होस् भनेर फेरि तपाईँहरूलाई भनिदिइहालेको है सो मेरो फ्रिज इज रेडी सबै सामानहरू पनि हालिसकेँ है एन्ड आइ एम सो एक्साइटेड टु युज अनि या अब चाहिँ एकदमै मलाई ढुक्कै भयो सो त्यति नै हो सी यू गाइस बाई कस्तो लाग्यो भनिदिनु है